एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई फ्रुट स्मूथीको रेसिपी लिएर आएको छु। यो चाहिँ खाँदाखेरि एकदमै मिठो हुन्छ र बनाउन पनि सजिलो छ। जसलाई चाहिँ फ्रुट्सहरु खानु मन लाग्दैन त्यस्तो मान्छेहरुले चाहिँ यसरी स्मूथी बनाएर खायौं भने सजिलै हामी खान सक्छौं, मिठो पनि हुन्छ। त्यस्तो मान्छेमा म पनि पर्छु। म पनि यो फलफुलहरु त्यति मलाई खान मन लाग्दैन। त्यसकारण म चाहिँ स्मूथी नै बनाएर डेली स्मूथी बनाएर खाने गर्छु। म हरेक मर्निङ टाइममा चाहिँ चियाको सट्टा म चाहिँ स्मूथी नै खाने गर्छु। यसले चाहिँ हाम्रो बडीलाई चाहिँ एकदम इम्युनिटी पावर बढाउनमा चाहिँ धेरै नै हेल्प गर्छ। त्यसैले आज मैले यो रेसिपी लिएर आएको र अब कसरी बनाउने हामी सुरु गरौँ है। मैले चाहिँ फ्रुट्सहरुमा स्ट्रबेरी, किवी, पपैया, मेवा अनि एप्पल, ब्लुबेरी र रास्पबेरी लिएको छु। साथसाथै एउटा बनाना पनि लिएको छु र यसमा राख्नको लागि चाहिँ मैले यो हाफ कप दही लिएको छु अनि 3/4 कप दुध पनि लिएको छु र 1 टेबल स्पुन चाहिँ मैले अलमन्डलाई पोक्रा ताछेर काटेर भिजाएर राखेको छु र 1 टेबल स्पुन त्यस्तै गरेर मैले वालनट पनि लिएको छु। यो नट्सहरु हालेर बनायो भने अझ राम्रो हुन्छ हामीलाई। यो नटहरु खानु पनि हाम्रो हेल्थको लागि एकदमै राम्रो हो। र अब मैले चाहिँ यो स्याउ चाहिँ हाफ लिएको छु। यसलाई काटौं। यसरी सबै स्याउलाई काटो मसिनो गरेर अब यो फ्रुट्सहरु जति हामीले यो मिक्सीमा राखिदियौं। स्याउलाई पनि काटेको राखिदिउँ यसमा। अब यो बनानालाई पनि काटिदिउँ। यदि तपाईहरुलाई यो स्मूथीमा चिनी पनि हाल्नु मन लाग्छ भने चिनी पनि हाल्न सक्नुहुन्छ। अझ राम्रो तपाईहरुले हनी राख्नु भयो भने त अझै राम्रो है। म चाहिँ स्मूथीमा कहिले पनि यो सुगर हनीहरु केही पनि राख्दिनँ, किनभने मलाई चाहिँ यो फ्रुट्सको गुलियो नै मलाई पुग्छ है। त्यसैले गर्दा म चाहिँ राख्दिनँ। तपाईहरुलाई इच्छा लाग्छ भने हनी राख्नुहोस्, सुगर राख्नुहोस्। अब यसमा म यो वालनट पनि राखिदिन्छु। यो चाहिँ मैले 1 टेबल स्पुन लिएको छु। अब यसमा राखिदिउँ यो। र यो अलमन्ड पनि मैले भिजाएर राखेको छु। यो पनि 1 टेबल स्पुन छ। यो पनि यसमा राखिदिउँ। र यसमा 3/4 कप मैले दुध लिएको छु। यो पनि राखिदिउँ यसमा। अब यसमा यो हाफ कप दही लिएको छु। यो पनि राखिदिउँ। यदि तपाईहरुलाई दही मात्रै हालेर बनाउन मन लाग्छ भने दही मात्रै हाल्नु भए पनि हुन्छ। दुध मात्रै हाल्नु मन लाग्यो भने दुध मात्रै राख्नु भए पनि हुन्छ। नत्र दुईटै मिक्स गर्दा पनि अझै मिठो हुन्छ। तर मलाई चाहिँ प्राय गरी दही मात्रै राखेको मन पर्छ। जसरी बनाउनु भए पनि यो मिठो हुन्छ। अब चाहिँ यसलाई हामीले अब प्युरी बनाउँछौँ। स्मूथी तयार भइसकेको छ। अब यसलाई म सर्भ गर्छु है। अब यसलाई सर्भ गरौँ ग्लासमा। ल मेरो यो स्मूथी पनि तयार भइसकेको छ। ल अब हेर्नुहोस्, म तपाईहरुलाई ट्राई गरेर पनि देखाउँछु कस्तो राम्रो भएको छ। एकदमै मिठो भएको छ।
तपाईहरुलाई कस्तो लाग्यो मेरो यो स्मुदीको रेसिपी है? यसमा चाहिँ सबै फलफुल, नट, दुध, दही सबै चिज परेको छ। हरेक राम्रो चिजहरू चाहिँ यसमा परेको छ। हामीले चाहिँ यो फलफुल चाहिँ डेली खाने बानी बसाल्नु पर्छ है। तपाईहरुलाई मेरो रेसिपी कस्तो लाग्यो? यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। फेरि यस्तै गरेर म अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।